ओके डियर स्टुडेन्ट्स ग्रेट गुड मर्निङ र आज हामी अल्जेब्राको मतलब थर्ड एन्ड फोर्थ डे हो हामीले चाहिँ आज चाहिँ पावर बेस एन्ड कोफिसियन्ट भन्ने 8 युनिटको पावर बेस एन्ड कोफिसियन्ट भन्ने हामीले यहाँबाट पढ्न गइरहेका छौँ र एक्ज्याक्टली यो एकदमै सजिलो मतलब सजिलो छ है यसलाई बुझ्यो भने र चाहिँ म हेर है एउटा यसमा चाहिँ मैले त्यस्तो खासै ध्यान पनि दिनु पर्दैन तर म चाहिँ पछाडिको जस्तो अलिकति मतलब 6-7मा गएर पढ्न पढ्न मजाले काम लाग्ने कुराले आज यहाँ बुझाउँछु है त जस्तो तिमीहरूले हेरे होइन एउटा नम्बर लेख्यो हेर है 3 लेख्यौ 3 लेख्यौ होइन यहाँ है लेटस कन्सिडर इक्जाम्पल एउटा होइन लेटस कन्सिडर इक्जाम्पल एउटा इक्जाम्पल कन्सिडर गरौँ सबले हेर पेन डाउन गर सबले एन्ड जस्ट सी हियर लेटर कन्सिडर इक्जाम्पल अब हामीले एउटा इक्जाम्पल हामीले यहाँ मानौँ है जस्तै कस्तो इक्जाम्पल मानौँ भने एउटा दिम 3x क्युब ल 3x अनि माथिपट्टि एउटा क्युब दिम हेर माथिपट्टि यसको माथिपट्टि बुझ्यौ यो यसको माथिपट्टि 3 है यो चाहिँ ल 3x क्युब छ अब तिमीले यहाँ हेर्यो भने हियर हैन यो 3 भनेको के हो थाहा छ यो सुरुको 3 ल एकचोटि अझै यो 3x क्युब भनेर झुकिन्छ होला 3x एकचोटि हेर अर्को नम्बर 3x स्क्वायर दिम मतलब 3x क्युब भयो भने सेम भयो नि त 3x स्क्वायर अब यसमा चाहिँ तिमीले हेर हैन यहाँ हेर त तिमीले यो अगाडिको 3 जुन देखेछौ नि हियर यो चाहिँ मैले यो पछाडिलाई हुने तरिकाले पढाएको छु ल यो अगाडिको 3 जुन यो सुरुको 3 देखेछौ नि द्याट इज के हो कोफिसिएन्ट बुझ्यौ त्यस त्यो के हो कोफिसिएन्ट COE FFICIENT कोफिसिएन्ट भन्छ सुरुकोमा के भन्छ कोफिसिएन्ट र त्यस पछाडि आउने चाहिँ के हो त्यो x भन्ने छ हो त्यस पछाडि 3 पछाडि के छ x त्यसलाई चाहिँ के भन्छ BASC बेस भन्छ अनि त्यसको माथिपट्टि बेसको माथिपट्टि हेर न 2 छ हो 2 चाहिँ के हो अब 2 = पावर भनेर बुझिन्छ यसरी कोफिसिएन्ट बेस एन्ड पावर हामीले के गर्न सक्छौं छुट्याउन सक्छौं सुरुको भनेको नम्बर त्यहाँ सुरुमा आएको छ त्यसलाई के भन्छ कोफिसिएन्ट x भनेको बेस र 2 भनेको पावर सरले यो त ठीक छ तर अर्को एक्जाम्पलमा ल मैले x मात्र दिए सर यसको लागि कोफिसिएन्ट बेस पावर के हुन्छ त नि भनेर भन्छ भने पनि हुन्छ यसमा हेर अगाडि अगाडि त नम्बरै छैन कोफिसिएन्ट भनेको त अगाडिको नम्बर हो सुरुमा यो एक्सहरु अल्फाबेट छ नि जुन त्यसको त्यो चाहिँ के हुन्छ बेस हुन्छ भने त्यसको अगाडिको चाहिँ नम्बर हो तर कोफिसिएन्ट नै छैन हेर धेरै एक्सको अगाडि यहाँ पो 3 छ र कोफिसिएन्ट लेखेको यहाँ त छैन भनेपछि यहाँ के हुन्छ 1 हुन्छ यदि केही भएन भने त्यसको कोफिसिएन्ट के हुन्छ 1 हुन्छ बुझ्यौ बेस चाहिँ के हुन्छ अब यो बेस भनेको त्यही हो बेस भनेको यो एक्स नै हुन्छ न अल्फाबेट हैन बेस भनेको एक्स हुन्छ अब सर पावर पनि छैन फेरि पावर भनेको त बेसको माथि हुन पर्ने हो पावर पनि छैन पावर छैन भने अनि के गर्ने पावर छैन भने नि त्यही हो ट्याक्कै = 1 हुन्छ है यो चाहिँ तिमीहरूले विचार गर्ने है यति चाहिँ हो पावर 1 नै हुन्छ यसरी एउटा यो 1 को हामीले एउटा एक्जाम्पल गर्यौं एउटा एक्जाम्पलको रूपमा मात्र हैन यो क्लास 6 मा गएर नि पढ्नु पर्छ अहिले तिमीलाई हल्का बुझाइदिएको अब तिमीहरुकोमा अब अलिकति क्वेशन्सहरु यहाँ कस्तो छ भने हेर है यहाँ क्वेशनहरु कस्तो छ भने जस्तै एक्सप्रेस यसरी सोध्छ क्वेशन each of the following products each of the following products express each of the following products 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 in terms of power of letters यसरी गर्ने अब यसमा चाहिँ हामीले एउटा कुनै 1 को a मा हेर 1 को a मा कसरी दिएछ भने हेर है यहाँ हेर 1 को a मा चाहिँ a इन्टु म्युट गर a इन्टु
इन्टु ए यसरी दिएको छ। अब यसलाई हामीले के गर्ने भने यसलाई पावरको फर्ममा लेख्ने हो। सुरुमा हेर ए कतिवटा छ त्यहाँ हेर त 3 ए कतिवटा छ 3 पछि ए लेख्ने जस्ताको तस्तै हेर है ए जस्ताको तस्तै लेख्ने अनि यसको पावरमा माथि 3 लेख्ने हो है यो पावरमा लेख्ने हो है फेरि त्यहाँबाट नझुके हेर ए को पावर 3 हो माथिपट्टि 3 हुन्छ है ए को पावर 3 हो बुझ्यौ यसरी लेख्छ सकियो यति हो सजिलो छ पावरमा लेख्ने भनेको यही हो। जस्तै अब लास्टको एउटा हेरौँ 4x * 4x भन्ने छ 4 को b मा 4 को b मा चाहिँ यहाँ चाहिँ 4 को b मा चाहिँ 4x into 4x into sorry into 4x ल यो छ। अब ए अनि अर्को पनि छ क्या 4x into 4 चारवटा रहेछ है into 4x into 4x यो चाहिँ अलिकति गाह्रो मतलब। अब यसमा के गर्ने भने पहिला नम्बर इन्टु गर सबै नम्बर 4 into 4 into 4 into 4 पहिला नम्बरलाई इन्टु हान है ब्र्याकेट राख अनि 4 into अघि पो नम्बर थिएन त into 4 into 4 into 4 अनि ब्र्याकेट क्लोज अनि फेरि उस इन्टु गर यो x छ नि x रहेको x कतिवटा छ 4वटा छ x into x into हो into x into x यसरी 4 मल्टिप्लाई गरेर फेरि ब्र्याकेट राख। अब सकियो 4 into 4 into 4 into 4 गरेको कति हुन्छ 4 for the 16 216 हुन्छ होला क्याल्कुलेटर त्यहाँबाट यसो युज गर 4 for the 16 for the 64 into 4 216 हुन्छ। अनि x कतिवटा छ 4वटा मैले अनि x अघि कसरी लेख्ने भन्थे x 4वटा भयो भने x अनि माथिपट्टि 4 लेख्ने हो पावर 4 बुझ्यौ यसरी चाहिँ त्यहाँले पावर अफ लेटरमा लेख्न सक्छौ। यो चाहिँ पावर बेस एन्ड कोएफिसिएन्टबाट है ल ओके यसलाई म अहिले इन हान्छु। अब हामी 9 लेसनमा जाम 9 मा छ यति नै हो है पावर बेस एन्ड कोएफिसिएन्टबाट 9 मा छ इन्डिसेस भनेको पनि केही हैन एकदमै सजिलो छ। जस्तै हामीले अघि नै चाहिँ a into a गरेर a क्यूब गरेर थियौं नि भने अब a क्यूबलाई चाहिँ त्यसले कन्टिन्युड प्रोडक्टमा लेख्ने भन्ने हुन्छ एक्सप्रेस हेर है एक्सप्रेस each of the following यसरी सोध्छकै क्वेशन यहाँबाट of the following as continued product यो बुझ्न पर्छ है यसरी त्यहाँलाई क्वेशन सोध्छ। अब यसमा चाहिँ त्यहाँलाई दिन्छ 1 ल यो चाहिँ 1 को a है 1 को a मैले त्यहाँको त्यो लेसन लेख्दिछु नि पेज नम्बर त भन्नु पर्दैन होला a को पावर के हो ल a को पावर 3 है यो चाहिँ a को पावर 3 ल। अब यसलाई चाहिँ कन्टिन्युड प्रोडक्टमा लेख्ने मतलब a को पावर क्यूब भनेको कति हो लेख्ने भनेको सकियो भएको जस्तो त हो नि यो a को पावर क्यूब भनेको कति हो यस्तो गर मैले लेखेँ ल ओके। अब a को पावर क्यूब भनेको कति हो थाहा छ a को पावर 3 भनेको अघि चाहिँ हामीले a into a गरे थिएनौं हो त्यही हो a को पावर 3 भनेको के हो कन्टिन्युड प्रोडक्ट भनेको कसरी लेख्ने भने इज इक्वल टु लिएर त इज इक्वल टु गर्ने a into a यति हो ए तीनटा अघि a into a गर्दा a क्यूब भएको थियो सो दैट्स व्हाई अहिले चाहिँ a क्यूब भनेको के कन्टिन्युड प्रोडक्टमा लेख्ने एउटा प्रोडक्ट फर्ममा लेख्ने मतलब a into a यसरी गर्न सकिन्छ। अब अलिकति मतलब 36x6 को गरौँ है दाइरा अब अलिकति मतलब लास्टकै गरे 2 को डी अब यो चाहिँ यहाँ पर नम्बर पनि छ तब त्यहाँको नम्बर भन भन्दा सजिलो हुन्छ तर नम्बर भयो भने त्यसलाई फेरि प्राइम फ्याक्टर गर्न पर्यो यहाँ 36 x अनि पावर कति छ 6
पावर 6 यसलाई कसरी गर्ने 2 मा 36 छ नि यो सोलुसन सुरुमा 36 लाई गर्ने 36 लाई यहाँ लेख्ने हेर है कसरी गर्ने अब 36 लाई लेख्ने फर्स्ट अफ अल यु राइट 36 हियर मैले x त मतलब गर्न पर्दैन x को पावर 6 भनेको x इन्टु x इन्टु x इन्टु x इन्टु x इन्टु x हो डाइरेक्ट हुन्छ 36 भनेको कति हो त्यो चाहिँ हामी निकाल्नु पर्यो सो 36 लाई हामी यस्तो गरौँ 36 लाई पहिला प्राइम फ्याक्टराइजेसन हामीले अस्ति यो भन्दा अलि अगाडिको लेसनहरुमा सुरुको पालामा पढेका थियौं नि 36 लाई यस्तो गर्ने अनि यहाँ प्राइम उस गर्ने निकाल्ने हेरौँ है कति हुन्छ ओके 2 ले गरौँ 2 ले जान्छ 2 कति त 36 2 18 द 36 2 1 द 2 हेर यहाँ कसरी गर्ने 1 द 2 तर यहाँ 3 छ 1 यता गयो 16 भयो 2 8 द 16 2 18 द 36 भन्ने जान्न पर्यो के डाइरेक्ट यो चाहिँ है 2 18 द 36 अब फेरि 2 ले गरौँ 2 सरी यता ले यता गरौँ 2 9 द 18 2 कति द 18 हुन्छ 9 द 18 हुन्छ यसरी गर्दा नि अब त 2 ले खान्न फेरि अब 2 ले कहाँ खान्छ त नि 2 ले 9 ले खान्छ खाँदैन सो यु युज 3 हियर 2 ले जान आउने 3 ले जान आउने 4 ले यसरी ट्राई गर्ने है 3 3 द 9 ल सकियो अब 3 1 द 3 हुन्छ त्यो नगरे पनि हुन्छ 3 1 द 3 हुन्छ लास्ट अब सकियो 36 भनेको यसरी गर्ने अब 36 2 18 द 36 भन्ने बुझ्न पर्यो है 2 1 द 2 तर यहाँ त 3 छ 2 2 द 4 राख्न पाइदैन बढी राख्ने हैन घटी राख्ने हो 2 1 द 2 तर यहाँ 3 छ 1 यता गयो 16 भयो 2 8 द 16 है यसरी बुझ्ने अब ल ओके 36 भनेको 2 इन्टु 2 इन्टु 3 इन्टु 3 रहेछ अब यहाँ लेख्ने 36 इज इक्वल टु 2 इन्टु 2 इन्टु मल्टिप्लाई गर्ने के सबै 3 इन्टु 3 सबै मल्टिप्लाई गरिदिएँ मैले 2 2 3 3 यसरी गर्ने 3 3 द 9 2 द 18 2 द 36 बुझ्यौ 36 भनेको त्यो रहेछ अब सकियो ल नाउ अब फाइनल भयो नाउ 36 x 6 36 x 6 भनेको कति रहेछ इज इक्वल टु 2 इन्टु 2 इन्टु 3 इन्टु 3 प्रोडक्ट फर्ममा लेख्ने हो इन्टु अब x इन्टु यो सबै गर्दै जाऊ x 6 वटा इन्टु x इन्टु x इन्टु x सरी इन्टु x कति भयो 3टा x इन्टु x ल यसरी x 6 वटा भयो 2 टु द 4 टु द 12 टु द 36 इन्टु x 6 वटा यसरी 36x is like we can use in the continued product है यसरी continued product मा we can take ल यो चाहिँ भयो अब भ्यालु निकाल्न अब है ल अब हेर त्यहीमा तलपट्टि चाहिँ x if x is equal to 2 हेर त त्यहाँ भ्यालु निकाल्नेहरु छ हो के न if x is equal to 2 and y is equal to 3 यो खासै त्यो पहिले गरेको अस्ति सिम्प्लिफाईमा गरेको फेरि यहाँ पनि छ गरौँ है find the value of following value of म्युट गर म्युट सिजन सुशीला तामाङ म्युट कसले हो म्युट गर find the value of following ल यो छोडेछ अब हेर त अस्ति चाहिँ हल्का कन्टिन्युटमा डाइरेक्ट थियो भने अब चाहिँ हामीले चाहिँ पावरमा हुन्छ त्यसलाई कन्टिन्युटमा लगाएर चाहिँ भ्यालु राख्ने अब हेर है जस्तै 3 नम्बरमा 2x स्क्वायर म्युट एभ्रीवन म्युट प्लिज म्युट योरसेल्फ ओके ल ओके 2x स्क्वायर y 2x यसमा चाहिँ माथि 2x स्क्वायर अनि y ल 2x स्क्वायर y लाई गर्न पर्यो ल इज इक्वल टु ल हेर अब 2x स्क्वायर y लाई पहिला त गर भनेको कति हो 2 इन्टु x दुईटा
एक्स इन्टु एक्स दुईटा एक्स स्क्वायर इन्टु वाई वाई यही भनेको होइन यसलाई मैले पहिला यसमा लगेँ कन्टिन्युड प्रोडक्टमा लगेँ अब यसलाई के गर्ने इन्टु हान्थ्यो माथि भ्यालु हेर 2 इन्टु एक्स भनेको कति 2 इन्टु एक्स भनेको कति 2 इन्टु वाई भनेको कति 3 ल यही अनुसार 2 इन्टु एक्सको ठाउँमा 2 राखिदिए माथि हेर वाईको ठाउँमा 3 राखिदिए अनि इज इक्वल टु 2 टु द 4 2 टु द 4 टु द 8 3 द 24 2 टु द 4 टु द 8 हेर यसरी गर्ने 2 to the 4 to the 8 3 the 24 यसरी इन्टु हान्ने 24 इज आन्सर है ल लास्टको एउटा गरौँ है त यसमा अर्को छ 24x क्यूब y स्क्वायर 24x म्युट गर म्युट योरसेल्फ प्लिज 24x क्यूब y स्क्वायर अलि माथिमा म अब आउट गरिदिन्छु ल जसले अनम्युट गर्छ 24x क्यूब y स्क्वायर ल अब यो भ्यालु निकाल हामीले त्यहाँ बुकमै छ है सबै त्यो क्वेशन्सहरु त्यहाँ मैले गर्ने बेलामा के गर्ने यसलाई 1 लेख्ने है यो चाहिँ 2 नम्बर लेख्ने यो a b c d गर्दै जाने है यसरी गर्छु मैले ल 24 को 24 इन्टु s क्यूब भनेको के हो x इन्टु x इन्टु y स्क्वायर भनेको y इन्टु y ल सक्यो अब 24 को 24 then into x into x into x just see the value in up माथि दिएछ 2 into 2 into 2 तीनचोटी 2 मल्टिप्लाई गर्ने x तीनचोटी मल्टिप्लाई भनेको त्यही त हो त इन्टु y भनेको 3 into 3 that's मसला अब यसलाई इन्टु हानेर त्यसले कति हुन्छ यसलाई इन्टु हानेर हेर 24 into 2 भनेको 48 into 2 96 त्यसले यस्तो त्यो कपीमा रफमा गर्यो भने थाहा हुन्छ है अब 24 into 2 into 2 into 2 into 3 into 3 लास्टको गरिदिएको 1728 आउँछ 1728 ल यति नै आन्सर यसरी तिमीहरूले गर्ने है 1728 अब तिमीहरूले यहाँ x into x into x भनेको 2 into 2 into गर्ने यसै गर्ने यता हेर सन्ध्या 24 into 2 48 into 2 96 into 2 into आको 3 into आकोलाई 3 यसरी गरेर 1728 आउँछ ल ओके अलिकति एकदम इम्पोर्टेन्ट क्वेशन्स पनि नि छ यो पनि हैन यो एक्जाम्पलको एउटा if x is equal to 2 if x is equal to 2 right x equal to 2 and y is equal to 3 and y equal to 3 find the value of x square y plus xy square x square y plus y square plus xy square ल म यहाँ स्क्वायर लेख्छु है यहाँ x स्क्वायर है माथिपट्टि स्क्वायर भनेको यो ल x स्क्वायर y plus xy square x स्क्वायर हो है x स्क्वायर y हो त्यो फेरि नजुकिने xy स्क्वायर ल x स्क्वायर y plus x स्क्वायर अब यसको भ्यालु एक्जाम्पलको क्वेशन्स नै हो यो अलिकति इम्पोर्टेन्ट छ सो मैले त्यो अनुसार दिएको पहिला चाहिँ के गर्ने x स्क्वायर y plus xy स्क्वायर लेख्ने हैन यो सुरुको लेख्ने x y plus xy ल म अब स्क्वायर थप्छु यहाँ माथि पनि स्क्वायर हेरे x स्क्वायर y plus xy स्क्वायर यो लेख्ने अब यसमा यो लेखे पछाडी इज इक्वल टु पहिला यसलाई के गर्ने x into x into x गर्न पर्यो x into x भनेको x स्क्वायर भनेको x into x हैन इन्टु फेरि कति छ y अनि प्लस को प्लस
एक्स भनेको एक्स इन्टु वाई स्क्वायर भनेको वाई इन्टु वाई वाई इन्टु वाई छ के अब भ्यालु राख माथिको एक्स इन्टु वाई भनेको कति 2 इन्टु 2 इन्टु 3 2 इन्टु 2 इन्टु 3 प्लस एक्स इन्टु वाई भनेको 2 इन्टु 3 इन्टु 3 हो कि होइन त्यहाँ हेर त भ्यालु राखेको मात्रै हो 2 टु द 4 3 द 12 पहिला 12 निकाल्ने 2 टु द 4 3 द 12 अनि प्लसको प्लस 2 3 द 6 3 द 18 जोड्दा इन्टु गर्दाखेरि 18 आयो उताको 12 आयो नाउ फाइनल आन्सर इज 30 यसरी तिमीले यसरी भ्यालुहरु निकाल्न सक्छौ ओके यसरी भ्यालुहरु निकाल्न सक्छौ ल यसबाट चाहिँ यो लेसनबाट चाहिँ होमवर्क अगाडिकोबाट खासै पढ्दैन होला अगाडिबाट पढ्दैन त्यति सारा यसबाट चाहिँ यो है म यहाँ दिन्छु अहिले के गर्न पर्दैन अहिले भिडियो आउँछ ल इफ a is equal to 2 b is equal to 3 and c is equal to 1 and d is equal to 4 find the value of a4 plus b4 minus c4 a cube plus b cube plus c cube लाई हेरिदिन्छ a cube है यहाँ है a cube plus म्यूट गर म्यूट प्राय सन्ध्या म्यूट गर न a cube plus b cube plus plus c cube plus c cube minus d cube र यसो यो चाहिँ तिमीले होमवर्कको रूपमा चाहिँ यो गर्ने ल यो लेसनबाट माइनस b क्यूब है यति एउटा यो गरे भने चाहिँ अरु पर्दैन यति गरे भने पुग्छ त्यसै त्यो सबै गर्नुपर्छ भने छैन है अब के गर्ने a क्यूब भनेको a इन्टु a गर्ने प्लस b क्यूब भनेको b इन्टु b गर्ने c क्यूब भनेको c इन्टु c गर्ने माइनस d क्यूब भनेको d इन्टु d गर्ने अनि तीनटालाई मल्टिप्लाई गरेर 2 इन्टु 2 8 भयो 8 प्लस 3 इन्टु 3 भयो 27 भयो हो के हैन 27 मा 8 जोड्दा कति 35 अनि प्लस 1 इन्टु 1 भनेर 1 भयो भने 36 भयो 36 माइनस 4 को क्यूब भनेको माइनस 4 को क्यूब भनेको कति 64 हुन्छ भनेपछि 36 माइनस 64 आउँछ त्यो माइनसमा आउँछ है त्यो आन्सर चाहिँ यो माइनसमा आउँछ यहाँ 36 माइनस 64 हुँदो रहेछ अनि तिमीले चाहिँ के गर्न पर्यो माइनस कति हुन्छ हेर्ने 36 मा माइनस 64 गरेर घटाइदियो माइनस 36 घटाउँदा कति हुन्छ 64 माइनस 36 घटाउँदा 28 भनेपछि माइनस 28 आन्सर आउँदो रहेछ है माइनस 28 आन्सर निकाल्ने नत्र भने म पछि गरिदिन्छु ओके यसमा पनि म क्लियर अल्टरिङ गरिदिए ल अब अर्को छ 10 नम्बरमा सोल्भिङ एडिशन्स हेर त 10 नम्बरमा सोल्भिङ अब यो चाहिँ आजको लास्ट लेसन है त अनि भोलि अर्को सोल्भिङ एडिसन यसले सजिलो छ सो दैट्स व्हाई सुरु गरिदिहाल्छु सोल्भिङ एडिसन एन्ड सबट्र्याक्सन इक्वेसन एडिसन एन्ड सोल्भिङ एडिसन solving addition and subtraction ल अब यो चाहिँ ट्याक्कै हामी अब 5 मिनेट 10 मिनेट भइहाल्छौं हैन अब सोल्भिङ एडिसन एन्ड सबट्र्याक्सन इक्वेसन अब यस्तोलाई कसरी गर्ने जस्तै एउटा कुरा याद राख्न पर्यो के यस्तो अब तिमीले जस्तै 1 को हेर हैन डाइरेक्टली गर्दै हुन्छ यो चाहिँ खाली त्यस्तो टेन्सन त छैन 1 को हेमा हेर है
1 को a मा हामीलाई के छ e + 18 = 85 e + 18 ल e + 18 = 85 ल म चाडा अहिले लिइहाल्छु जस्ट everyone mute please 1 को a यसमा चाहिँ 88 प्लस यहाँ छ भने कति भयो c को लिन्छु g2 = q + 30 g2 = q + 30 एउटा यो लिन्छु है b 3b म एउटा यो लिन्छु अनि एकैचोटी गर्दिन्छु के ठ्याक्क डिफरेन्ट छ 36 - d = 17 - d = 17 3 को b अनि अर्को 9 = a - 14 3 को c 9 = ए यो अलि बुझ्नु पर्छ ल यो चाहिँ 10 कक्षाको दाइ दिदीहरुले पनि बुझ्नु हुँदैन अलि गाह्रो लाग्छ यो बुझ्न चाहिँ c - 69 = 13 3 c 6 को c c minus 69 = 13 ल ओके हामी यो 5 वटा क्वेशन गर्छौं डिफरेन्ट यति गरेपछि तिमीहरुले सबै सक्छौ पहिला त हेर = तिमीहरुको यो e छ हेर अब e को भ्यालु निकाल्ने भनेको यो भनेको e को भ्यालु निकाल्ने भनेको बुझ्यौ e को भ्यालु निकाल्ने भनेको हुनाले म चाहिँ दुईटा स्टाइलले गर्न सकिन्छ e + 18 - 18 गर्न सक्छु एउटा कुरा चाहिँ e - 18 + 18 गर्न सक्छौ e + 18 - 18 गरेर 0 गर्न उता पनि -18 गर्न सक्छ तर त्यसरी नगरेर डाइरेक्ट म अर्को स्टाइल सिकाइदिन्छु e भनेको e गर e भनेको जस्ताको तस्तै गर = गर 85 को 85 छ हेर है मैले सेम गर्दिए e = 85 जस्ताको तस्तै राख्दिए तर यो 18 कता गयो u + 18 छ यहाँ हेर राम्ररी u + 18 उता जाँदा के हुन्छ -18 भएर जान्छ त्यति गरे बुझ u + 18 यताको RHS तिर जाँदाखेरि = बाट उता जाँदाखेरि के हुन्छ -18 भएर जान्छ अब के भयो e = कति आयो घटाइदेऊ 85 - 18 गर्दा कति हुन्छ घटाइदेऊ 67 हुन्छ e = 67 बुझ्यौ यसरी आन्सर निकाल्ने u + 18 = बाट उता जाँदा that will be -18 so that is answer okay okay यसमा पनि हेर त तिमीहरुले यहाँ नझुक्किनी 82 = q + 30 छ सर भन्छौ भने यसलाई के नगर फर्स्ट स्टेपमा यो q हरु अल्फाबेटलाई अगाडि ल्याइहाल के मतलब q लाई अगाडि लिएर आइहाल यसलाई चेन्ज गर्दियौ यो RHS LHS चेन्ज गर्दै केही पनि फरक पर्दैन तिमीहरु झुक्किन्छौ q + 30 हेर त मैले q + 30 = 82 गरे q + 30 = 82 नै गरे सेम हो यो दुईटा भनेको सेम हो मैले 82 लाई उता लैदिएको q + 32 लाई यता लिएर आएको q + 30 लाई यता ल्याउन पाइन्छ के यताको यता = मा चेन्ज गर्न पाइन्छ है विदाउट साइन चेन्ज केही नगरिकिन पाइन्छ अब हामीले के गर्ने = q + 30 = 82 हुन्छ भने यो जस्तै भन भाइ अब के गर्ने q भनेको भ्यालु निकाल्ने हो q = 82 जस्ताको तस्तै लेख्छु यो 30 कहाँ गयो +30 उता जाँदा -30 भएर गयो हैन त्यही त हो = अब कति भयो q = कति भयो ल 82 - 30 गर ल q = 82 - 30 कति हुन्छ 52 हो 52 आन्सर यसरी तिमीले निकाल्नु पर्ने हुन्छ अब यसमा पनि हेर त यसमा अब माइनस को आयो अब यो त सजिलो छ प्लस को त अब माइनस को आयो -d छ हेर
माइनस डी छ यो माइनस डी लाई उता लैदेऊ प्लस डी बनाउनलाई के जस्ट यति कुरा याद राख न यो माइनस डी यता यता आरएचएस तिर माइनस डी छ भने एलएचएस तिर उता लैदिहाल किनकि प्लस डी बनाउन पर्छ त्यही भएर मैले के रे 36 जस्ताको जस्तै लेख्छु हेर है यहाँ 36 मा जस्ताको जस्तै लेख्छु अनि उताको प्लस 17 त यता ल्याउनु पर्यो या त अहिले नलेकिन 36 इज इक्वल टु अब हामीले के आन्सर छ डी उता लैदिएको मैले माइनस डी उता के भयो प्लस डी भयो अनि प्लस 17 प्लसमा छ नि त यो 17 त प्लसमा आयो बुझ्यौ यो 17 प्लसमा छ यो चाहिँ नबुझ्ने है त्यो 17 प्लसमा छ ल यस्तो दिन्छु यहाँ ल अब यो प्लसमा भएको हुनाले अब यो चाहिँ अहिलेको जस्तै यो जस्तो भयो भाइ ए यहाँको अब यसलाई के गर डी प्लस 17 इज इक्वल टु 36 गर अहिलेको जस्तो गर अनि डी इज इक्वल टु 36 माइनस 17 गर माइनस 17 गर अहिलेको जस्तो डी इज इक्वल टु कति भयो 36 ओ सरी यहाँ मिस्टेक भयो माइनस हो है माइनस 17 हो 36 माइनस 17 गर अनि डी इज इक्वल टु 36 माइनस 17 गर्दा कति हुन्छ ल म यहाँ हालिदिइहाल्छु ढिलो हुन्छ माइनस 19 ल 19 भयो डी इज इक्वल टु कति भयो 19 भयो यसरी निकाल्ने मतलब के गरेको होइन यो माइनस डी लाई उता लाँदाखेरि प्लस डी बनाइदिएको प्लस डी भनेको यही हो कि अगाडि प्लस हुन्छ अनि बुझ केही छैन भने है यो प्लस 17 अनि यो यसलाई यता ल्याइदिए यसलाई उता लैदिन पाइन्छ क्या ल अघि यहाँ हेर त अब यो त ए त पहिल्यै माइनसमा छ उता अब मैले म्युट गर अब ए माइनस 9 इज इक्वल टु ए माइनस 14 मैले त पहिला ए माइनस 14 लाई यता ल्याउँछु यो चेन्ज गर्न पर्छ क्या ए माइनस सुन त अब यहाँ मैले के गर्छु ए माइनस 14 इज इक्वल टु के गर्छु 9 गर्छु ए माइनस 14 इज इक्वल टु 9 गर्छु अब ए माइनस 14 इज इक्वल टु 9 त गरे अब ए को भ्यालु निकाल्न पर्यो ए इज इक्वल टु 9 गरे यो माइनस 14 कहाँ गयो सर भन्छ भने उता जाँदा के भयो प्लस 14 भएर जान्छ दैट विल बी प्लस 14 भनेपछि ए इज इक्वल टु कति भयो 9 प्लस 14 कति हुन्छ 23 हुन्छ 23 ल यो चाहिँ आन्सर भयो अब यस्तै गरेर यहाँ पनि डाइरेक्ट गर्न सकिन्छ सी इज इक्वल टु 13 को 13 तर यो 69 उता जाँदा के हुन्छ प्लस 69 भएर जान्छ सी इज इक्वल टु 69 प्लस 13 कति हुन्छ ल 82 सी इज इक्वल टु 82 ल यसरी होमवर्क हो यो चाहिँ होमवर्क गर्ने अब यो सबै सार्ने है अब यस यो लेसनबाट होमवर्क चाहिँ म अलिअलि दिन्छु धेरै दिदिन ल होमवर्क (35 = 72 minus q) ए बी मा सबै गर्न पर्दैन अलिअलि गरेर 16 + f = 42 16 + f = 42 सी मा 15 = h - 40 यो सबै सार्ने है यो सबै सारेर यति होमवर्क गर ल तीनटा ल 15 = h - 40 ल this much for today. Now do your homework properly. Wait for next class. Okay, अब भोलि हामी अर्को क्लासहरु गर्छौं. Okay, thank you very much. Bye bye everyone. Take care.